समितिका संयोजक श्री मनोज वैद्यजीलाई आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। एमाले अध्यक्ष झरनाथ खनालमाथि आक्रमण, आक्रमणकारी प्रहरी नियन्त्रणमा। एमालेका अध्यक्ष झरनाथ खनालमाथि आज आक्रमण भएको छ। एक समारोहको प्रमुख आतिथ्यता गरिरहनु भएका अध्यक्ष खनालमाथि आफ्नै पूर्व कार्यकर्ताले आक्रमण गरेका हुन्। नेकपा एमाले सुनसरीले आयोजना गरेको आमसभामा सहभागी हुनुभएका एमाले अध्यक्ष झरनाथ खनाललाई सुनसरीको भरौल पाँचका देवी प्रसाद रेग्मीले देश बिगानीहरू यिनै हुन् भन्दै मञ्चमै गएर गालामा झापड हानेका थिए। अध्यक्ष खनाललाई गालामा हानेर उलिएपछि प्रतिक्रिया दिँदै रेग्मीले देश बर्बाद पार्ने र सरकार विहीन बनाउने नेताहरूसँग आफूलाई रिस उठेकाले झापड हानेको बताएका छन्।
ये काम गर्नुहुन्छ म म खेतीपाती गर्छु खेतीपाती गर्नुहुन्छ यो कार्यक्रमको विषय कसले जानकारी दियो कसलाई यो म आज विद्युतमा आएको छु ड्युटी नहुनुभयो खासै सुन हिर्काउनु भएको छ म यही सर यही मेरो मोडमा त्यही आयो यो देशमा यत्रो हुन्छ त्यसलाई भाषण मात्रै हुन्छन् विकास केही हुँदैन जनता दुनियाँ मरेका छन् अहिले मर्नुभन्दा त बोल्न नै जाति सुनसरी एमाले पार्टीमा प्रवेश गर्नेहरूको स्वागतमा कार्यक्रममा आयोजना गरेको थियो सोही क्रममा पार्टी प्रवेश गर्नेहरूको लाइनमा बसेका रेग्मीले अध्यक्ष खनालको देब्रे गालामा हानेका थिए त्यस क्रममा अध्यक्ष खनालको चस्मा उछिटिएको थियो अध्यक्ष खनालको नाकको डाँडीमा चोट लागेको छ घटनापछि तत्कालै एमाले कार्यकर्ताले रेग्मीलाई बाहिर निकालेर प्रहरीको जिम्मा लगाएका थिए नेता खनालमाथि आक्रमण भएपछि पनि कार्यक्रम यथावत चलेको थियो प्रहरी हिरासतमा रहेका रेग्मीले गरिबी बढाउने र जनतालाई मर्नु र बाँच्नुको अवस्थामा पुर्याउँदा पनि दलका नेताहरू भने मोज मस्तीमा व्यस्त रहेकाले आफूले मञ्चमा पुग्न साथ केही सोच्न नसकेर झापड हानेको बताएका छन् आफूमाथि भएको दुर्व्यवहारप्रति प्रतिक्रिया दिँदै अध्यक्ष खनाले यस्ता घटनालाई महत्व दिन नहुने बताउनु भएको छ अभियुक्त रेग्मीलाई प्रहरीले सार्वजनिक अपराध अन्तर्गत मुद्दा चलाउने तयारी गरेको छ